नमस्कार, हेल्थ एंड एजुकेशन डायरी के साथ में रमेश। शुरूमा मुख्य समाचार के हेडलाइन्स। प्रतिनिधि सभामा गृह अर्थसहित विभिन्न पाँच मंत्री र सांसदहरूको प्रश्नोत्तर। अपराधमा संलग्नलाई राज्यले छुट नदिने गृहमन्त्री थापाको भनाई। सरकारी गतिविधि विरुद्ध विरोधका थप कार्यक्रम तय गर्न कङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठक जारी। 77 जिल्लामा भएको विरोध प्रदर्शनको समीक्षा गरिँदै प्रदेश एकको अस्थायी मुकाम विराटनगरबाट पनि श्रम स्वीकृति सेवा सुरु। 15 मिनटमै सेवाग्राहीले सेवा प्राप्त गर्ने प्रदेश सरकारको दावी। अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किम बीच यही फेब्रुअरी 27 भियतनाममा भेटवार्ता हुने तय। वार्ताको तयारीका लागि अमेरिकी प्रतिनिधिमण्डल प्योङयाङमा। र पोखरा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा मनाङ मर्स्याङदी र ब्रिगेड बोयजबीच प्रतिस्पर्धा जारी। डिपिएलको पुरस्कार रकममा 20% वृद्धि। विजेताले 30 लाख रुपियाँ पाउने। हेल्थ एन्ड एजुकेसन डायरी। अब विस्तारमा। सङ्घीय संसद अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएका समस्या अध्ययन गरी सुझाव दिन कार्यदल गठन गर्ने निर्णय गरेको छ। समितिको आज बसेको बैठकले समितिका सदस्य एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको हो। उपसमितिमा सांसद अञ्जना बिसङ्खे, गजेन्द्र बहादुर महत, एकवाल मिहा र नमिता कुमारी चौधरी रहेका छन्। सो अस्पतालमा कार्यरत कर्मचारी करिब 3 साता अघिदेखि आन्दोलित बनेका छन्। सो उपसमितिलाई प्रतिष्ठानमा देखिएका समस्या अध्ययन गरी सुझाव दिन 15 दिनको समय दिइएको छ। स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र कुमार यादवले मन्त्रालयमा बजेट नहुँदा प्रत्येक गाउँपालिकामा स्वास्थ्य संस्थाको भवन निर्माणमा समस्या हुने गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा राज्यमन्त्री यादवले प्रत्येक गाउँपालिकामा 1500 अस्पताल निर्माण गर्ने सरकारी नीति भए पनि बजेट अभावका कारण सम्भव नभएको बताउनुभयो। गाउँपालिकामा 1500 अस्पताल निर्माणका लागि थप छलफल अघि बढाउनु पर्ने मन्त्री यादवको भनाइ थियो। जनसङ्ख्याका आधारमा वैज्ञानिक तौरबाट अस्पताल निर्माणका लागि पहल गर्नुपर्ने मन्त्री यादवले उल्लेख गर्नुभयो। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सुनसरीको धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत 150 प्रशिक्षार्थी चिकित्सकहरू विभिन्न 4 बुँदे माग राखेर फेरि आन्दोलित भएका छन्। डाक्टर गोविन्द केसीको मागको समर्थनमा यसअघि भएको आन्दोलनले किनारा नपाउँदै प्रशिक्षार्थी चिकित्सकहरू फेरि आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनले प्रतिष्ठानको स्त्री तथा प्रसूति, आकस्मिक कक्ष, सघन उपचार कक्ष, मेडिसिन, नाक कान घाँटी, हाड जोर्नी, बिरामी भर्ना भएका विभिन्न वार्ड लगायत विभागमा समेत सेवा प्रभावित भएको छ। प्रशिक्षार्थी चिकित्सकको साझा संस्था विद्यार्थी कल्याण समाजका अध्यक्ष डाक्टर अभिषेक ओझाका अनुसार न्यूनतम पारिश्रमिक 16,000 रुपियाँ कायम हुनुपर्ने माग गर्दै उनीहरू पदाधिकारीको कार्यालय अगाडि धरनामा बसेका छन्। हाल उनीहरूको न्यूनतम पारिश्रमिक 12,000 रुपियाँ छ। इन्टर्न चिकित्सकलाई पनि सोझै आवासीय सुविधा दिनुपर्ने, श्रम ऐन अनुसार अतिरिक्त समयको भत्ता दिनुपर्ने र तलब वृद्धि गर्दा निश्चित प्रतिशत तोक्नुपर्ने माग गरेको डाक्टर ओझाले बताउनुभयो। पहुँच र वञ्चनका आधारमा अन्यले आवासीय सुविधा पाउने गरेको उनीहरूको आरोप छ। मोरङको बुढीगङ्गा गाउँपालिका 4 हात्तीमुढास्थित मनमोहन स्मृति पोलिटेक्निकलाई प्राविधिक विश्वविद्यालय बनाउन सिफारिस गरिएको छ। प्राध्यापक पशुपति मिश्र नेतृत्वको प्राविधिक विश्वविद्यालय स्थापनाका लागि सम्भाव्यता अध्ययन कार्यदलले पोलिटेक्निकलाई विश्वविद्यालय सञ्चालनका लागि प्रदेश एक सरकार समक्ष सिफारिस गरेको हो। कार्यदलका संयोजक मिश्रले 90 पृष्ठको सम्भाव्यता अध्ययन प्रतिवेदन मुख्यमन्त्री शेरधन राईलाई अस्ति बुझाउनुभयो। 21 बिघा 2 कट्ठा 8 धुरमा फैलिएको पोलिटेक्निकमा प्रशासनिक भवन, कक्षा कोठा, प्रयोगशाला, पुस्तकालय, विद्यार्थी आवास लगायतका भौतिक संरचना रहेको कार्यदलको प्रतिवेदनमा उल्लेख छ। विश्वविद्यालयका लागि थप आवश्यक हुने जग्गा समेत पोलिटेक्निक वरिपरि जग्गाको समेत उपलब्धता रहेको प्रतिवेदनमा भनिएको छ। कार्यदलले पोलिटेक्निकमा तत्काल केही समयको तयारी र दीर्घकालीन योजना बनाएर सञ्चालन गर्न सकिने विषय र शुल्कको सिफारिस गरेको छ। प्राविधिक शिक्षातर्फ सिभिल, कम्प्युटर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, मेकानिकल विषयमा स्नातक तहका कार्यक्रम सञ्चालन गर्न न्यूनतम शिक्षक लगायतका आवश्यक भौतिक संरचना रहेको छ। पोलिटेक्निकमा स्नातकोत्तर तहको अध्यापन तत्काल सञ्चालन गर्न सक्ने अवस्था रहेको प्रतिवेदनमा उल्लेख छ। हवस् त, यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यही सकिन्छ। 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।